नमस्कार, म सुजन राई। आज तपाईहरुलाई म ब्रान्डी बेस्ड कोकटेल, जाडोमा खाने खालको कोकटेल सिकाउँदै छु। यो कोकटेल चाहिँ हामी घरमै पनि बनाएर खान सकिन्छ। ग्लास स्ट्रिमर, लेमन स्लाइस, गोवा जुस, टबेस्को सस, ब्ल्याक पेपर, ब्रान्डी, शेकर रेडी गर्ने, लाइम जुस 15 ml, ब्ल्याक सल्ट, आफ्नो टेस्ट अनुसार राख्ने, टबेस्को सस आफ्नो टेस्ट अनुसार राख्ने, कति हुन्छ, ब्रान्डी 45 ml। जाडोमा खाने कोकटेल भएकोले गर्दा मैले आइस क्युब युज गरिनँ। जुस, गोवा जुस, स्टेयर गर्ने, ग्लासलाई रिम गर्ने सल्टमा, अब यसको गार्निस, अब ब्ल्याक पेपर लिने, 10 ब्ल्याक पेपर लिने, माथिबाट राखिदिने,